enjoying our pani puri. Woo! So good evening, my YouTube families, and so namaste everyone. It's your boy SJ, back again with a new video. I'm once again having pani puri with my boss, but there will be a little bit of twist because I'm planning of pranking my boze. सो कमेन्टमा चाहिँ नि मैले धेरै कमेन्टहरूमा कुनै कमेन्टमा देखेको थिएँ कि बोजेलाई पनि प्र्याङ्क गर्नु भनेर. सो या टुडे देयर विल बी अ प्र्याङ्क अन माई बोजे. आइ एम सो सरी मेरो बोजे, इज आइ एम प्र्याङ्किङ यु. अनि प्र्याङ्क चाहिँ नि के हुन्छ भने चाहिँ नि त्यो पानी पुरीको पुरीमा चाहिँ नि एउटा पुरीमा चाहिँ नि हामी गर्न पुट स्लाइसेस अफ लेमन, किनभने बोजेलाई चाहिँ अमिलो त्यति मनै पराउनु हुन्न कि रुचाउँदा रुचाउनुहुन्न, खाँदा नि खानुहुन्न. सो या आई थिङ्क द्याट विल वर्क सक्सेसफुली. सो या त्यो म चाहिँ अब खास लेमनको जुस हाल्छु भनेको, तर फेरि त्यो हाल्यो भने चाहिँ त्यो पानीपुरी पुरी चाहिँ ओसिन्छ नि त, त्यही भएर चाहिँ लेमनलाई चाहिँ टक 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 गरेर स्लाइस गर्छु. अनि त्यो के अरे पुरीको मुनि बेसमा हालेर त्यो माथि चाहिँ नि हाम गर्न पुर त्यो अदर इन्ग्रिडियन्ट्स आलु के हुन्छ के अरे. अनि लेट्स होप द्याट प्लान विल वर्क. सो या होप दिस प्लान विल वर्क बिकज आई अलरेडी प्रेड. सो या बोजे बी रेडी फर माई प्र्याङ्क फ्रम यर नातिस प्र्याङ्क. आइ एम सो सरी वान्स अगेन. सो या लेट्स कन्टिन्यू ब्लग एकछिनमा. अब त्यो पुरी पनि बनाएको नि देखाइन्छु. अनि फाइनली द प्र्याङ्क यु विल बी सीइङ भेरी सून, टिल देन स्टे ट्यून्ड. मिठो अब चाहिँ चिया टाइम. एन्ड फर द वेदर अपडेट, आज चाहिँ हल्का चिसो छ. हिजो र अस्ति चाहिँ लास्ट गर्मी थियो कि, अति गर्मी कि, घाम पनि चर्को लाग्थ्यो. आज नि हावाहरू पनि आएको थियो, पानी पनि पर्थ्यो. सो यु गाइज क्यान सी स्काई इज बिग क्लाउडी. अहिले त अब टाइम पनि कति, अलमोस्ट 4:30-4:45 भइसक्यो होला क्या. सो बिट अब सनसेट पनि हुन लागिसक्यो. सो या लेट्स इन्जोय माई कप अफ टी वान्स अगेन. बिस्तारै खानुपर्छ, अस्तिको भ्लगमा पोलेको थियो नि त. दिस आई गट इट फ्रम भमरकोट. यसमा चाहिँ पहिले इमली पनि प्याकेट लाइक रेडिमेड नै आउँछ. इट कस्ट मी 65. अनि यहाँ चाहिँ हामीले अलरेडी चप्ड ओनियन्स एन्ड कोरिएन्डर यहाँ चाहिँ अलरेडी रेडी हुँदैछ. अनि हामी चाहिँ आज बोजेलाई प्लान गर्ने होइन. ओ यहाँ मैले चाहिँ यहाँ आमालाई फेरि अझै थपिदिनु भन्ने छु कारदी. एज यु गाइस क्यान सी राइट हियर, अब बजेलाई अमिलो हुने भयो. हाम्रो टार्गेट चाहिँ यो ठुलोवाला हो. त्यसरी अनि त्यहाँबाट अलिकति अब आलुले छोप्ने, आलुले चाहिँ नि त्यो कागतिर छोप्न बनाउनु लाग्छ हामी. It's time to prank my boje. Mara ho jani partner in crime, prankers in crime. Jani khati bhuya cement gar chha. Ama dogo dinus lo. हाम्रो गेस्ट एज अलवेज युट्युबरको मनपसन्द इन्सान हाम्रो रुजे. सो लेट्स गेट थिङ्स रेडी एन्ड विल सेट टु इट. राइट, ब्याक अगेन विथ माई बोजे. सुना तर्सन चाहिँ पक्का. सो आज चाहिँ नि हल्का नर्मल पानीपुरी च्यालेन्ज. अब बोजेले च्यालेन्ज त होइन, अब के भन्ने च्यालेन्ज होइन, आलु झन् थोरै हाल्दैछ मन थोरै. सो लेट्स इन्जोय आवर मिल. यो मिठो स्टार्ट, मिठो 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 खाऊ खाऊ. हाल्नु न तपाईँ हाल्छु नि म त यसरी डाइरेक्ट डुबाएर डुबाऊ.
मिठो मिठो म त अमिलो भयो देर नै हाल्यो नि त झोल त्यही त के के हो चक्रो भएको यो पुरी है यो यो पुरीमा त के हाल्यो नि यतिको फाइल आहा क्या मिठो कस्तो मिठो कोकोला खाने इच्छा छ न आऊ मुख आगर होममेड भनेको होममेड नै हुन्छ क्या अन्त ट्रेमाथि राखेर खाइदिन्छ ट्रेमाथि राखेर खाइदिन्छ के हो त नि औ मेरो बुहारी क्या मिठो खुलायो पानी पुरी म त अमिलो कसरी खाइदियो यो पनि रेडिमेड कुलाको है यहाँ ल्याएर कुराको यहाँ ल्याएर कुराको के हालेको अमिलो कागती यसमै त यसँगै सेटमा आउँदो रहेछ चुखुर के हो इमली इमली झोल लिएर हालेको त ओहो कस्तो अमिलो भएको बाबु अन्जे वी आर इन्जोइङ आवर पानीपुरी धेरै पैसा हो एउटा कस्तो अमिलो हो त नि अहिले चाहिँ चम्चाले थोर थोरै हालेको थिएँ ए रूपा खाना आइज तिनीहरूले हेर्नु त अस्ति थाल पनि चा प्लेट पनि काटेको गरे मलाई त के खाँदा मोमो खाँदा से मेरो प्रेम अलिकति सफल भयो बोजूको रिएक्सन देख्नु भयो होला अहिले खाना तिमी भर्खरै त्यसमा कागज छुट्टै छुट्टा हालिदिनु फाल्नुहुन्छ जस्तो लाग्यो अलिकति फेल भयो प्र्याङ्क स्टिल बोजेको रियाक्सन हेर्ने लाइक त थियो तर हाम्रो चाहिँ आज बत्ती पनि छैन यो पछाडि घामले गर्दा अलिकति अनर उज्यालो दिए चाहिँ दिएछ होइन ठिकै छ गोरो मान्छेहरू गोरो देखिन्छ नि तर म त कालो गर्छु आजकल त बोजी छ नि सिज ब्याग विथ दिस ब्राउन ब्रेड एन्ड व्हाइट ब्रेड मजा नि हेल्दी वाटरमेलन Not with brown and poor, I'm back with coffee. Mobile ma ki garna chha hola tapai harulai thaha hola asti ko vlog ma. Don't make it. Ani bujhe, how was the day? Very nice. Because today it was raining, that's why it's very cool. Tara aaja ta garmi nai chha hai. Chaina? Chha. Aaj ta shital chha. Aaj ta bahut shital hai yaar. बेटा बेटा धोतीको बेटा बेटा धोतीको बेटा आनन्द भयो होला पानी पर्दा त नाइस कफी ठन्डो बौरी अहिले बौरी देखा नि तपाईँ चियासँग कफी हो यता खान्न कफीसँग सो आज हाई गाइस हाउ आर यु गर्ल्स पनि हो गर्ल्स गाइज भनेपछि त केटाकेटी सबै गयो नि त्यसमा गोरु गोरु तिमी होला उसमा आज पानी परेको शीतल भयो होला होइन बाबु मैयाहरू हो काठमाडौँ केहरू बोल्नु आउँदैछ परे परेन पानी खोइ केही पनि कुरै भएन सर लेट मी नो अरू ठाउँमा पनि पोखरा बाहेक कता कता आज पानी पऱ्यो हिजो अस्ति त डेन्जर घाम चर्को घाममा आमामामा पसिना त खलखल खलखल भएको नि पङ्खा चलाएर बस्नुपर्ने ऊ त्यहाँ भने राम्रो बना छ कहाँ माथि अस्ति पनि दुध हिँड्दा दुइटा पाउरोट ल्याएको हजुर आमाले बिहान चिया खाना आउँदा के हुन्छ ए बहिनी पाउरोटी सकि त्यहाँ उता के अरे राधाको बहिनी नाम के अरे खै राधी सो ए धेरैले चाहिँ कमेन्ट अनि बाजे र नाति चाहिँ एउटै देख्छ भन्दा थियो कोठी पनि एउटै ठाउँमा छ अरे हुन त एउटै ठाउँमा छ दुइटैको कोठीहरू बाजे मन बुढो होइन त्यस्तै देख्छ होला सेम
सो आजको लागि यति, म अब उता घर गएर हल्का ब्लग कन्टिन्यू गर्छु अनि देन आज राइप इट अप. सो टिल देन एज अलवेज मिठो मिठो आजले यसो गर न मिठो मिठो मेरो नातिको मिठो. सो म चाहिँ यता पुरानो घरमा आएको, एज यु गाइस क्यान सी ट्याक्क मेरो माथि मुन, पछाडि चाहिँ नि गोल्डन आवर, गोल्डन इभिनिङ मेरो फेभरेट. क्या दामी रहेछ, बाजे बजी यहाँ हुनुहुन्छ. सो यहाँको पनि हल्का वेदर पनि क्लिप खिच्दिउँ है. सो या आइम फाइन एन्ड ब्याक इन माई एडिटिङ रुम. भर्खरै खाना छानेर भर्खरै आएको, अनि त्यही अब एज युजुअल रातभरि एडिट गर्नुपर्छ किनभने भोलि बिहान 10 बजी हाल्नु पऱ्यो नि त भ्लग, होइन र. सो या अनि त्यही आजको भ्लगमा चाहिँ बोजेलाई खासै प्र्याङ्क गर्न नसकिए पनि हर रियाक्सन वाज सो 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 प्राइसलेस. एकदम मिठो थियो हाम्रो बोजेको रियाक्सन. अर्को पाल चाहिँ दामी प्र्याङ्क गर्छु. अनि या बिफोर एन्डिङ माई भिडियो अर्को ट्विस्ट छ फेरि, विच मिन्स त्यहाँ तपाईँहरूले गिटार देख्न सक्नुहुन्छ कि यहाँ छैन नि, किनभने आई एम राइट हियर, विच मिन्स आइम गन प्ले यु अ सर्ट कभर सङ. इट्स कल मेरो माया, इट्स अ ओल्ड सङ फ्रम हाम्रो ब्रिजेस सिस्टर ब्रो, एन्ड इट इज डेडिकेटेड टु अल माई फ्यान्स एन्ड ब्रिजेस सिस्टर ब्रो अफकोर्स यु है. अनि त्यही हो, यो भ्लग चाहिँ यो पार्ट चाहिँ नि सिङ्गल टेक हो. सो स्केलहरू तलमाथि तलमाथि भयो भने चाहिँ प्लिज बुझिदिनु होला, अनि सो सरी फर द्याट. सो या लेट्स स्टार्ट राइट. सो मच. अब त्यही हो, यति भन्दा भन्दै म बिदा माग्न चाहन्छु. सो या दिस मच फर टुडे, होप यू गाइस एन्जॉय वाचिंग. इफ यू हैव सम, प्लीज मेक श्योर टू गिव ए लाइक, शेयर, कमेंट एंड सब्सक्राइब टू माय चैनल फॉर मोर अपडेट्स. सो टिल देन एज ऑलवेज बी सेफ, राइट सेफ, ब्रेव हार्ट, स्टे सेफ, स्टे होम, एंड आल्सो फॉलो मी ऑन माय टिकटॉक अकाउंट एंड इंस्टाग्राम अकाउंट एज वेल, व्हिच इज sjpoon_official. सो या त्यति भन्दै, पीस एंड कीप ऑन रॉकिंग. मिठो.